ठिकै छ, अब हामी आज हेल्थ क्याम्प भनेर मेन्टल हेल्थ क्याम्प प्लस रेस्पिरेटरी सम्बन्धी चेस्टको हेल्थ क्याम्प भनेर हामी समर्थ नेपालको ओभरअल हामी आज साइकोलोजीमा सायद 22-25 बिरामीहरू होला। प्रायः जस्तो बिरामीहरू चाहिँ डिप्रेसनको पाइन्छ कि त्यसबाहेक चाहिँ समाज कम्पिसहरू हुन्छ, हामी हातका झन्झन गर्ने यस्तो लक्षणहरू पनि धेरै पायौँ। त्यो साथसाथै एडजस्टमेन्ट इस्युहरू निकाल्नु हुन्थ्यो र अल्कोहलको प्रब्लमहरू पाइयो। ओभरअल हेर्दाखेरि कतै न कतै डिप्रेसनकै बिरामी बढी देखा थियो। त्यसको मेन कारण चाहिँ फ्यामिली कन्फ्लिक्ट, र फ्यामिली कन्फ्लिक्टको मेन कारण चाहिँ अल्कोहल हो। त्यही भएर यो बिरामीहरू मलाई होपफुली अब पछि पछिको दिनमा चाहिँ अझै अवेरनेस बढ्दै गएपछि अझैले अझै हामीले चाहिँ इन्फर्मेसन चाहिँ ठाउँ ठाउँ पुऱ्याउन सक्यौँ भने अबको दिनमा चाहिँ हेल्थ क्याम्प गर्दाखेरि धेरै नै मानसिक रोगका बिरामीहरू आउने जस्तो लाग्छ। खुसी लागेको कुरा के छ भन्दाखेरि यस्तो रिमोट ठाउँमा यस्तो गाउँमा आउँदाखेरि पनि बिरामीहरूले चाहिँ आफैले अब मलाई मानसिक रोग छ, मलाई तनाव छ, मलाई टेन्सन छ, मलाई यस्तो हुन्छ भनेर आफै आउनुभयो। त्यो चाहिँ एकदम सकारात्मक पक्ष हो जस्तो लाग्छ मलाई यो क्याम्पको होइन। र कतिजनालाई काउन्सिलिङ पनि गऱ्यो, कतिजनालाई औषधि खानुपर्ने हामीले औषधि पनि दियो। होपफुली अब फलोअप गर्दाखेरि बेटर हुन्छ जस्तो लाग्छ। इन्ट्रोभेन्सन पार्टमा चाहिँ यो अल्कोहल एकदमै अल्कोहलको प्रब्लम धेरै भएको हुनाले सायद त्यो अल्कोहललाई कन्ट्रोल गर्न सकियो भने त्यसबाट हुने मानसिक समस्याहरू आफै घट्दै जान्छ जस्तो लाग्छ मलाई। र आगामी दिनहरूमा त्यसतर्फ पनि हामीले काम गर्छौँ जस्तो मलाई लाग्छ। थ्याङ्क यू।